नमस्कार, म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु 2077 साल मङ्सिर 21 गतेदेखि 2077 साल मङ्सिर 27 गतेसम्म अर्थात् डिसेम्बर महिनाको 6 तारिक 2020देखि डिसेम्बर महिनाको 12 तारिक 2020सम्मको साप्ताहिक राशिफलको नयाँ संस्करणमा तपाईँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्र पर्ने चाडपर्व उत्सव र मुहूर्त आदिको जानकारी प्राप्त गरौँ। 21 गते भद्राकरण छ, बेलुका 4:34 पछि भोलिपल्ट बिहान 3:58 यस दिन रुद्राभिषेक शिववास सूर्यको दिन छ, अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन अनि शुभ विवाहको मुहूर्त छ, तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। 22 गते अष्टमी व्रत हो, साँझमा भैरवको उत्पत्ति हुन्छ, मुहूर्त छ शुभ विवाहको। 23 गते गोरखकाली पूजा, भैरव अष्टमी, मुहूर्त छ रुद्राभिषेक शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन र अग्निवास अर्थात् सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। 24 गते भद्राकरण छ, राति 10:35 उपरान्त, मुहूर्त छ कलश चक्रको। 25 गते गुह्येश्वरी यात्रा, मानव अधिकार दिवस, भद्राकरण छ बिहान 9:28 मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, अग्निवास सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन अनि कर्णवेद कान छेड्न शिलान्यास सामान्य शिलान्यास गर्न, वस्त्राभरण अर्थात् गुन्यु चोलो गर्न, घर छाउन वा ढलान गर्न र कलश चक्रको। 26 गते श्री उत्पत्तिका एकादशी व्रत, एकादशीको नयाँ व्रत थाल्ने दिन, मुहूर्त छ रुद्राभिषेक शिववास चुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, शुभ विवाह अनि वस्त्राभरण गुन्यु चोलो गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, घर छाउन वा ढलान गर्न, डेरा सर्न दैलो राख्न र कलश चक्रको। 27 गते श्री शनि प्रदोष व्रत छ, श्री पशुपतिनाथ, श्री हलेसी महादेव, श्री पिण्डेश्वर महादेव, झापा सतासी धाम, अर्जुनधारा, रामेछापको त्रिवेणी लगायत देशभरिका विशिष्ट शिवालय र तीर्थस्थलहरूमा श्री बाला चतुर्दशी मेला। यस दिन मुहूर्त छ रुद्राभिषेक शिववास चुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानीको र कलश चक्रको। यो थियो आगामी 7 दिनभित्रका विशिष्ट चाडपर्व उत्सव र मुहूर्त आदिको जानकारी। अब यो साताको ग्रह गोचरको विश्लेषण गर्नु। आइतबारका दिन बिहान सूर्योदय कालमा वृश्चिक राशिमा सूर्यले, कर्कट राशिमा चन्द्रमाले, मीन राशिमा मङ्गलले, वृश्चिक राशिमा बुधले, मकर राशिमा बृहस्पतिले, तुला राशिमा शुक्रले, मकर राशिमा शनिश्चरले, वृष राशिमा राहुले र वृश्चिक राशिमा केतुले भ्रमण गरेको अवस्था छ। यो हप्ता चन्द्रमा बाहेक शुक्र ग्रहले राशि परिवर्तन गर्ने सङ्केत छ। आगामी बिहिबारका दिन शुक्र ग्रह तुला राशिको यात्रा पुरा गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। अन्य कुनै पनि ग्रहले राशि परिवर्तन गर्ने सम्भावना देखिँदैन। यो साता चन्द्रमाको यात्रा सुरुमा कर्कट राशिमा, आइतबारकै दिन अपराह्नमा सिंह राशिमा, मङ्गलबार साँझमा कन्या राशिमा, बिहिबार बेलुका तुला राशिमा र शनिबार राति वृश्चिक राशिमा जारी रहनेछ। यो हप्ता सूर्यले ज्येष्ठा नक्षत्रको भ्रमण गर्ने समय अवधि हो। राहु र केतु बाहेक यो हप्ता कुनै पनि ग्रह वक्र गतिमा देखिने छैनन्। यो थियो ग्रह गोचरको विश्लेषण। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा यो साता के कस्तो प्रभाव रहन सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। साताको प्रारम्भमा चौथो चन्द्रमाका कारण सुरुमा पारिवारिक समस्यामा खट्नुपर्नेछ, तर आइतबारदेखि नै पाँचौँ घरको चन्द्रमाले बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्नेछन्। मनोरञ्जनका लागि राम्रै समय छ। बुधबारपछि छैठौँ चन्द्रमा हुनेछ, सहयोगी हातहरू पछि हट्न सक्छन्। गरिएका उद्यममा सफलता प्राप्त हुने छैन, शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। जीवनसाथीसितको सम्बन्धमा नकारात्मकता देखिन सक्छ, सवारी साधनबाट समेत हानि पुग्न सक्छ। शुक्रबारपछि रमणीय समय सुरु हुनेछ, आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। समय चुनौती र परीक्षणका रूपमा देखा परेको छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। यो साता कर्मेश शनिश्चर स्वगृही भएर दशम भावमा नै
गुरु बृहस्पतिका साथमा भएकाले श्रमिक तथा कर्मचारीका लागि कुल वंश र परम्परा सम्झेर गौरवान्वित गर्नुहुने समय छ। केही लेख्ने वा अनुसन्धान गर्ने विचार छ भने काम थाल्नुहोला। गृहिणीहरूका लागि सप्तमी शुक्रले आफ्नै राशिको भ्रमण गरेको समय भए पनि साताको प्रारम्भमा मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ। तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय पनि हो। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश नहुनुहोला, किनभने पञ्चमी सूर्यले अष्टम भावको यात्रा गरेको समय भएकाले प्रयास गर्नुहोस् र आशावादी बन्नुहोस्। यसैबाट सकारात्मक परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त अचानक अयाचित लाभ मिल्ने समय छ। होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थसँग सम्बद्ध व्यवसायीले राम्रो नतिजा प्राप्त गर्नेछन्। वृष राशि हुनेहरूका लागि सुरुमा साहस, हिम्मत र पराक्रमका क्षेत्रमा आकर्षण देखिए पनि आइतबार नै चौथो भावमा प्रवेश गर्ने चन्द्रमाका कारण यो साता त्यति अनुकूल रहने छैन। परिवारमा मतभेद हुनेछ। जय झगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। प्रतिकूल परिस्थितिले पछ्याउनेछ। सानातिना कामको झमेला आउन सक्छ। गरिएको लगानीबाट दीर्घकालिक फाइदा नहुन सक्छ। बुधबारपछि पठन पाठन र बौद्धिक क्रियाकलापतर्फ लाग्ने समय छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। अध्ययन अध्यापन सफल रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। शुक्रबारपछि पाचन प्रणाली र नसा सम्बद्ध रोगले दुःख दिन सक्छ। दृष्टिशक्तिमा कमी आउन सक्छ। व्यावहारिक समस्याले अवरोध हुने सम्भावना छ। बेलुकी पख मन आनन्दका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। दशमी शनिश्चरको भाग्य भावको यात्रा भएकाले यो साता श्रमिक तथा कर्मचारीका लागि पिता तुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने समय हो। यो साता जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला। भाग्य बदलिने समय छ। सप्तमेश मङ्गलले लाभ भावमा यात्रा गरे पनि गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने समय हो। पञ्चमेश बुधले सप्तम भावमा उपस्थिति जनाएकाले विद्यार्थीहरूका लागि यो साता नयाँ साथी बनाउन पाइने समय हो। अनि मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र, होटल, मोटल, रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीले सन्तोष लिने समय छ। मिथुन राशि हुनेहरूका लागि आर्थिक पक्षमा मजबुत छाता देखिन्छ। आइतबारदेखि नै तेस्रो भावमा चन्द्रमा जाने भएकाले मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। बुधबारपछि सुख भावको चन्द्रमाका कारण आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुहोला। गरेका कामधन्दा र मेहनतबाट लाभ हुने सम्भावना छैन। रोकिएको कामधन्दामा प्रगति हुन सक्दैन। शुक्रबारपछि पठन पाठन र बौद्धिक पक्षमा राम्रो देखिन्छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। रोकिएका काम समेत सम्पादन हुनेछन्। पढाइमा पनि राम्रै प्रगति हुनेछ। कसैलाई यस अवधिमा ज्ञान र अर्थी दिनुभयो भने पनि उसले लाभ पाउनेछ। दशमेश बृहस्पतिले आठौँ भावको यात्रा गरेको समय भएकाले यो साता श्रमिक तथा कर्मचारीका लागि कुनै गुप्त योजना, रहस्यात्मक विषय वा भित्री विचार सलबलाउने समय छ। यो साता आनन्दातिरेकमा भ्रमित बन्न सकिन्छ। सचेत हुनुपर्छ। सप्तमेश पनि बृहस्पति नै हो। यसको सङ्कट क्षेत्रको भ्रमण अवधि भएकाले गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। त्यसैले काम गर्दा निकै थपेडी बेहोर्नुपर्ने समय छ। त्यसैले यो साता आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। पञ्चमेश शुक्रले आफ्नै राशिको भ्रमण गरेको समय छ। अतः विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा ऐन मौकामा स्वास्थ्य बाधक बन्न सक्छ। होस् गर्नुहोला। व्यवसायीहरूका निमित्त यो साता अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने समय छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्नेछ र यस क्षेत्रका व्यवसायीले केही राम्रो समेत गर्न सक्नेछन्। कर्कट राशि हुनेहरूका लागि आइतबार बिहान आफ्नै राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले यो साता समग्रमा राम्रो परिणामका साथमा उपस्थित भएको छ।
आर्थिक क्षेत्र सबल रहनेछ, स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ, बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ, भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ, बुधबारपछि तेस्रो भावको चन्द्रमाले जिम्मेवारी प्रदान गर्नेछ, उत्साहपूर्वक काम गर्नुहोला, वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ, मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा सुधार आउनेछ, ढिलै भए पनि तपाईँले भने जसरी नै काम सम्पन्न हुनेछ, तर शुक्रबारपछि समय राम्रो छैन, घरैसी समस्याका कारण घर बाहिर जानुपर्ने सम्भावना देखिन्छ, कामधन्दा र पारिवारिक समस्यामा केन्द्रित हुनाले फुर्सद निकाल्न सकिँदैन, सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ, दशमेश मङ्गल ग्रहले भाग्य भावको यात्रा गरिरहेको छ, त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो, हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ, गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ, गीत सङ्गीत नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो, विद्यार्थीहरूका लागि यो साता विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय छ, व्यवसायीहरूका निमित्त परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने समय हो, जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। सिंह राशि हुनेहरूका लागि आइतबार 12 भावमा चन्द्रमा हुनेछ, सुरुमा खर्च वर्षको समस्याले सताउने लक्षण छ, तर त्यसै दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाको प्रवेश हुनाले नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालीन योजना बनाउने साता हो, यो साता वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल हुनेछ, बुधबारपछि धनस्थानमा चन्द्रमा रहनेछ, पढाइमा प्रगति हुनेछ, मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग छ, गहना कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ, कार्य सफल हुँदै जानेछ, रमाइलो यात्रा हुनसक्छ, पुराना साथीभाइसित भेटघाट हुनसक्छ, शुक्रबारपछि पराक्रम र उत्साह प्रदर्शन गर्न पाउने समय आउनेछ, साताभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ, पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ, दीर्घकालिक योजनालाई मूर्त बनाउन चिन्तन महत्त्वपूर्ण बन्न सक्छ, कर्मेश शुक्र ग्रहले मारक स्थान तृतीय भावको यात्रा गरेको देखिन्छ, त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ, आराम गर्नुहोला, उता सप्तमेश शनिदेवको छैठौँ भावमा उपस्थिति रहेको छ, त्यसैले गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने समय हो, घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ, उता पञ्चमेश बृहस्पति समेत षष्ठ भावमा छ, त्यसैले विद्यार्थीहरूका लागि पनि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिले आपसी समन्वय कलहमा रूपान्तरित हुने समय छ, व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ, शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्, जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कन्या राशि हुनेहरूका लागि राज्यस्थानमा रहेको चन्द्रमाले साताको प्रारम्भमा नै मान सम्मान र प्रतिष्ठा प्राप्त गराउन सक्छ, तर आइतबारदेखि नै 12 भावमा चन्द्रमाको प्रवेश हुनाले त्यसपछि आर्थिक पक्ष कमजोर हुनेछ, कृषि क्षेत्रबाट बेफाइदा हुनेछ, यात्रा घातक बन्न सक्छ, अनावश्यक र निरर्थक लगानी बढ्नेछ, आम्दानीका मार्ग अवरुद्ध हुनेछन्, स्वास्थ्य प्रतिकूल रहनेछ, चिन्ता र शङ्काले मन व्याकुल बन्न सक्छ, पारिवारिक सहयोग प्राप्त हुँदैन, बुधबारपछि आफ्नै राशिमा चन्द्रमाको प्रवेश हुनाले दान पुण्यका लागि असल समय हुनेछ, परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ, त्यसैले मन उत्ताउलो र अधैर्य बन्न सक्छ, संयम हुनु राम्रो हुन्छ, चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ, शुक्रबारपछि कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ, नातेदार र कुटुम्बले काममा सहयोग गर्दछन्, प्रतियोगितात्मक क्रियाकलापमा सफल भइनेछ, तपाईँको राशि स्वामी र कर्मेश दुवै भावको मालिक बुध ग्रह हो, बुध ग्रहले यो साता तृतीय भावको यात्रा प्रारम्भ गरेको छ, अत श्रमिक तथा कर्मचारीका लागि पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ, कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला, सप्तमेश बृहस्पतिले पञ्चम भावमा उपस्थिति जनाएकाले गृहिणीहरूका लागि पारिवारिक सुख मिल्ने समय हो, छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ भने दाम्पत्य जीवन पनि सुखमय रहनेछ, वृद्धवृद्धाको आशिष मिल्ने समय हो, पाँचौँ भावमा शनिदेव र गुरु बृहस्पतिको उपस्थिति भएकाले विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो समय छ,
कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। व्यवसायहरूका निमित्त बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मनको आकर्षण रहनेछ। तुला राशि हुनेहरूका लागि कर्म प्राप्ति र प्रतिष्ठा स्थापनाका लागि असल समय नै रहनेछ। आइतबार साँझ चन्द्रमाले राज्य भावमा प्रवेश गर्नेछ, त्यसैले आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। बुधबारपछि आर्थिक मामिलामा उतार चढाव आउने समय छ। बन्द व्यापार सम्बलक काममा बेफाइदा हुनेछ। दैनिक कामकाजमा खर्च बढ्नेछ। झर्को लाग्दो यात्राको योग समेत छ। शुक्रबारपछि राशिको चन्द्रमाले गर्दा काम गर्न जागर चल्नेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुनसक्छ। आम्दानीमा कमी हुने छैन। शुभ समाचार प्राप्त हुनाले मन फुरुङ्ग हुनेछ। समयलाई उपयोग गर्न सके राम्रो फाइदा लिन सक्नुहुन्छ। कर्मक्षेत्रको मालिक चन्द्रमाले साताको पहिलो दिन आफ्नै राशिको यात्रा गरेको हुँदा यो साता श्रमिक तथा कर्मचारीका लागि व्यक्तित्व विकास गर्ने तथा ज्ञानमूलक काममा दिलचस्पी राख्ने समय हो। पद प्रतिष्ठा हत्याउन सहकर्मी वा प्रतिस्पर्धीले प्रयास गरेको अवस्था छ, त्यसैले सचेतताका साथमा काम गर्नु मुनासिब हुनेछ। सप्तमेश मङ्गल ग्रहले छैठौँ भावको यात्रा गरेको हुँदा गृहिणीहरूका लागि झगडा विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने समय हो। पति पत्नीका बिचमा समझदारी बढ्ने समय छ। यो साता कुनै भनौँ भनौँ लागेको कुरा बताउने समय पनि हो। विद्यार्थीहरूका लागि अत्यधिक आत्मविश्वासले तपाईँको रिजल्टमा असर पुर्याउन सक्ने समय छ, त्यसैले कुनै विषयको गम्भीरतालाई व्यवस्था नगर्नुहोला। व्यवसायहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा प्राप्त हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायले केही राहत पाउने समय अवधि हो। वृश्चिक राशि हुनेहरूका लागि सुरुमा भाग्य चम्कने केही शुभ अवसरहरू प्राप्त हुनेछन्। समग्रमा साताभरि दसौँ, एघारौँ र बाह्रौँ भावमा चन्द्रमाको उपस्थिति हुने भएकाले साता राम्रै छ। सुरुमा आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न, तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। बुधबारपछि इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ। शुक्रबारपछि बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ। प्रतियोगिता र प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। दसौँ भावको मालिक सूर्यले तपाईँको आफ्नै राशिमा भ्रमण गरिरहेको समय भएकाले यो साता श्रमिक तथा कर्मचारीका लागि आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। धन र मान दुवै पक्षमा लाभ हुने समय हो। सप्तमेश शुक्रले बाह्रौँ भावको यात्रा गर्दैछ, तर यसै साताको अन्त्यतिर तपाईँकै राशिमा शुक्रको आगमन हुनेछ। त्यसैले प्रारम्भमा गृहिणीहरूले धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ, तर साताको अन्त्यमा हरेक इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुने राम्रो समय छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ सम्बन्धी छलफल हुनसक्छ। व्यवसायहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। धनुराशि हुनेहरूका लागि साताको प्रारम्भमा यातायातका साधन र जोखिमपूर्ण कामबाट सजग रहने समय छ, तर आइतबार साँझदेखि नै समयमा सुधार आउनेछ। त्यसपछि भाग्य भावमा चन्द्रमाको प्रवेश हुने भएकाले परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनसक्छ। बुधबारपछि व्यावसायिक वा रोजगारीका क्षेत्रमा सक्रिय हुने समय छ। आम्दानीमा कमी आउने छैन। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने समय हो। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुनेछ। शुक्रबारपछि विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। मेवा मिष्ठान्न परिकार आदि मिल्नेछ। भेटघाट राम्रै होला। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत
राज्य पक्षबाट सम्मानित हुने अवसर पाइनेछ। तपाईँको दशम भावको मालिक बुध ग्रहले सूर्य र केतुका साथमा 12 भावको यात्रा सुरु गरेको देखिन्छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि 1 होरो 15 जिद्दीपन बढ्दै समय हो। कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि नजिकैको साथी वा जानकारसित सल्लाह गर्नु ठिक हुन्छ। त्यस्तै सप्तमेश समेत बुध ग्रह नै भएकाले गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सातना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। विद्यार्थीहरूका लागि प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय छ भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ। पञ्चमेश मङ्गलको चतुर्थ भावको यात्राको समय भएकाले यस समय अवधिमा आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। व्यवसायहरूका निमित्त यो साता मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले वाचा पुरा गर्न सक्ने छैनन् र अहिले मौकामा बन्दै लागेको काम बिग्रने डर छ। त्यसैले सचेत हुनुपर्छ। मकर राशि हुनेहरूका लागि सुरुमा रमणीयता र मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण देखिए पनि यो साता त्यति सकारात्मक देखिँदैन। आइतबार साँझ अष्टम भावमा चन्द्रमाको प्रवेश हुनाले खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। वर्तमान समयलाई धैर्यता, संयमता र सोच विचार गरी उपयोग गर्नु बुद्धिमत्ता हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्ने सम्भावना छ। बुधबारपछि समयमा सुधार आउनेछ। धार्मिक तथा परोपकार जन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाउने सम्भावना छ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। शुक्रबारपछि कर्मक्षेत्रमा सक्रिय हुने समय छ। आमा बुवाको स्वास्थ्यमा सुधार आउनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दशौँ घर अर्थात् कर्मक्षेत्रको मालिक शुक्रले सुरुमा दशम भावकै यात्रा गरेको समय छ। त्यसैले यो साता श्रमिक तथा कर्मचारीका लागि सोच र बुद्धिको उपयोग गर्ने समय हो। बौद्धिक र प्राविधिक क्षमताको प्रशंसा हुनेछ, तर हरेक काममा बाहिरी मान्छेको हस्तक्षेप हुन सक्छ। सप्तमेश चन्द्रमाले आफ्नै राशिको भ्रमण गरेको समयमा साताको प्रारम्भ भएकाले गृहिणीहरूका लागि प्रायः साताभरि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने समय हो। त्यसैले यो साता खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। पञ्चमेश शुक्र कर्मक्षेत्रमा रहेको हुँदा विद्यार्थीहरूका लागि यो साता गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। व्यवसायीहरूका निमित्त कारोबार विस्तारका सिलसिलामा बहुप्रतीक्षित भ्रमणको सम्भावना देखिन्छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। व्यवसायबाट सधैँ झैँ शुभ फल नै मिल्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि झैँ झगडा, विवाद, तर्क वितर्क र बेकारका बहसमा केही समय यापन हुनसक्छ। सोमबारदेखि राम रमाइलो र मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। यस समयमा कृषि, पशुपालन र दुग्धजन्य पेसामा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ गर्नेछन्। प्राय सबैले प्रणय सम्बन्ध र रतिरागका लागि समय छुट्याउनेछन्। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनसक्छ। बुधबारपछि ढिलो गरी कार्य सम्पादन हुने समय छ। अनावश्यक यात्रा तथा गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति छ। लेनदेनमा विवाद हुनेछ। व्यवहारिक हानि हुनेछ। होस राख्नुपर्छ। शुक्रबारपछि इष्टमित्रले तपाईँको प्रशंसा गर्नेछन्। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। अप्रत्याशित रूपमा काम बन्ने योग छ। पारिवारिक जीवन सामान्य रहनेछ। इच्छाएको जिम्मेवारी प्राप्त हुनसक्छ। खानपानमा खर्च गर्न मन हौसिन्छ। दशमेश मङ्गल ग्रह लामो समयदेखि धनस्थानको यात्रा गर्दैछ। यसको प्रभावले श्रमिक तथा कर्मचारीका लागि पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो समय दिनेछन्। साथै मित्रशक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने समय हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि यो साताको मेहनत र प्रयास तपाईँको भावी क्यारियरका निमित्त एउटा महान अवसर बन्न सक्छ। अल्छी नबन्नुहोला। व्यवसायहरूका निमित्त यो साता प्रतिस्पर्धीहरू बलियो हुने समय हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। मीन राशि हुनेहरूका लागि ज्ञानगुण
बौद्धिक र दार्शनिक क्रियाकलापमा सक्रिय भइनेछ। आइतबार छैठौँ भावमा चन्द्रमाको प्रवेश हुने भएकाले स्वास्थ्यमा अचानक गडबडी आउने देखिन्छ। त्यसबाट फाइदा हुने सम्भावना छैन। सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्कलाग्दो यात्रा हुनसक्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुनसक्छ। बुधबारपछि पुनः सकारात्मक समय प्रारम्भ हुनेछ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न रहने समय छ। शत्रुहरू पराजित हुनेछन्। यस सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। साताको अन्त्यमा स्वास्थ्यका दृष्टिकोणले यो राम्रो समय छैन। शुक्रबारपछि पाचन प्रणालीमा आएको खराबीले तपाईँलाई निराश तुल्याउन सक्छ। मन भुल्याउने उपायको प्राप्ति हुनेछ। पारिवारिक समस्यालाई हल गर्न तल्लिन हुनुपर्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा खिन्नता बढ्नेछ। राशि स्वामी बृहस्पति नै दशम भावको समेत मालिक हो। यति बेला लाभ भावमा बसेर राजयोग बनाएको अवसर छ। त्यसैले अहिलेको समय श्रमिक तथा कर्मचारीका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने समय हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति आकर्षण हुने र गोरिने समय हो। व्यवसायहरूका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने समय अवधि पनि हो। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौँ। यो काम समाप्त भएको छ। अब अन्त्यमा म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। यहाँहरूको यो साता मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।